नमस्कार। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्र छौँ हामी। यो सिंहदरबारमा मन्त्री फेर्ने चर्चा चलेको 1 महिना पुग्न थाल्यो। केही मन्त्री फेरबदल गर्ने र नयाँ मन्त्रीहरू ल्याउने यति बेला बालुवाटार, धुम्बाराई लगायतका क्षेत्रहरूमा गुटगत भेलादेखि अध्यक्ष द्वयको छलफल पनि बालुवाटारमा केन्द्रित छ। तर मन्त्री डराइरहेका छन् काम गर्न, कतै मेरो जागिर पनि जान्छ कि भन्ने उनीहरूलाई लागिरहेको छ, जसका कारण सिंहदरबारमा त्यति मन्त्रीको चहलपहल हुँदैन। त्यति मात्रै होइन, प्रशासनिक केन्द्र सिंहदरबारभित्रै कर्मचारीहरू पनि अब मन्त्रीको पद जाँदैछ, यी मन्त्रीलाई किन टेर्ने भन्ने खालका प्रश्नहरू पनि आइरहेका छन्, जसले सिंहदरबारमा एकातर्फ कोरोनाको त्रास हुँदै गर्दा सिंहदरबारभित्र भने मन्त्री फेर्ने चर्चा अझै कायमै छ। त्यो निरन्तर रूपमा 1 साताभन्दा बढी भइसक्यो। बालुवाटारमै खिचडी पाकिरहेको छ। कुन मन्त्री हटाउने, कुन मन्त्री ल्याउने लगायतका विषयमा छलफल भइरहेको छ। यहाँ समस्या केही छैन, राम्रालाई होइन हाम्रालाई कसरी ल्याउने भन्ने गुटगत रूपमा छलफल चलिरहँदा उनीहरूलाई कसरी यहाँ ल्याउने भन्ने समस्या देखिएको छ। ऊ गुटको तानौँ या ऊ गुटको हटाउँ भन्ने खेलले नै यति बेला मन्त्री परिषद पनि पुनर्गठन गर्ने कि नगर्ने भन्ने अन्यलमा दुवै अध्यक्ष देखिएका छन्। किनकि आफ्नो मान्छे, काम नगर्ने मान्छे त्यहाँबाट जानेवाला छन्। उनीहरू दुवै अध्यक्ष आफ्नो मान्छेलाई हटाउन कति पनि सकेका छैनन् र उनीहरूले भनिरहेका छन् मन्त्री फेरबदलमा निकै सकस परिरहेको छ। दौडधुप यति बेला सिंहदरबारभित्र काम गर्नका लागि होइन, बालुवाटार केन्द्रित भएका छन्। मन्त्रीहरू पनि त्यतै गइरहेका छन्, जसले गर्दा मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको काम पनि यति बेला बालुवाटार केन्द्रित भएको छ। अर्कोतर्फ प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री नआएको पनि धेरै महिना भइसक्यो। अर्कोतर्फ सूचना तथा सञ्चार मन्त्री र अर्थ मन्त्रालय पनि यति बेला खाली छ। त्यो मन्त्रालयमा पनि अर्थ मन्त्रालयको जिम्मेवारी पाएका प्रधानमन्त्री केपी शर्मा ओली अहिलेसम्म अर्थ मन्त्रालयमा एकपटक पनि आइपुगेका छैनन्। अझ भनौँ कर्मचारीकै भाषामा भनियो भने फाइलहरू बोकेर बालुवाटार धाउनुपर्छ र बालुवाटारबाट काम गर्नुपर्छ। यी यावत समस्याहरू देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारबाट हुनुपर्ने हो, तर यति बेला बालुवाटारबाट भइरहेको छ। यही समस्याले देशमा कोरोना सङ्क्रमित दिनौँ बढ्दैछन्, मृत्युदर पनि त्यत्तिकै बढ्दो छ। तर सिंहदरबार जाग्नुपर्ने हो, किन सुस्ताइरहेको छ सिंहदरबार हो। यहाँ अब सिंहदरबार जगाउनका लागि मन्त्रीमण्डल पुनर्गठनमा हाम्रा मान्छे होइन राम्रा मान्छे आउन्, राम्रो काम गरेर जनताको मन जित्ने मन्त्रीहरूको नियुक्ति हुन्। बस हामी यति भन्छौँ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी कोरोना कहर र मन्त्री फेरबदलको चर्चासँगै सिंहदरबारभित्र सुस्ताएको गतिविधि, त्यस्तै मन्त्री र कर्मचारी बीच किन तादमेता मिल्दैन भन्ने विषयमा पूर्व प्रशासकसँग मागिएको जवाब, त्यस्तै नेपाल रेडक्रसभित्र देखिएको व्यथिति र पछिल्लो तदर्थ समितिले श्वेत पत्र जारी गरी रेडक्रसलाई चलायमान गराउन खोजेको विशेष सामग्रीसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनबाट। तपाईसँग पनि कुनै गुनासो समस्या छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँको समस्या र गुनासो हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, 1 महिनादेखि
नेकपाभित्र कहिले सचिवालय त कहिले स्थायी कमिटी बैठकले मन्त्री फेरबदल गर्नुपर्छ भन्दै नेतृत्वलाई दबाब दियो। त्यही अनुसार अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचमा बारम्बार मन्त्री फेरबदलको विषयलाई लिएर बालुवाटारमा छलफल जारी छ। मन्त्री फेर्ने चर्चासँगै यति बेला मन्त्रीहरू पनि मेरो पद जान्छ कि भन्ने त्रासमा छन्। उनीहरू सिंहदरबारको काममा केन्द्रित भन्दा पनि यति बेला बालुवाटार लगायत नेताको घर दैलोमा धाउन थालेका छन्। सिंहदरबारमा काम सुस्ताएको छ। हुन त सर्वसाधारणहरू सिंहदरबारभित्र प्रवेश गर्न कोरोनाका कारण सहज रूपमा पाइरहेका छैनन्, तर मन्त्री र कर्मचारीहरूको तारतम्यता समेत मिल्न सकेको छैन। खास वास्तविकता के छ त सिंहदरबारभित्र? हामी सिंहदरबारभित्रै तपाईँहरूलाई त्यहाँको वास्तविकता देखाउँदैछौँ। सुरुमा हेरौँ यो रिपोर्ट। यसै पनि कोरोना महामारीका कारण देशको मुख्य प्रशासनिक निकाय सिंहदरबारमा मन्त्रीहरूको उपस्थिति कम। अझ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले मन्त्रीमण्डल पुनर्गठनको औपचारिक छलफलले तीव्रता पाएसँगै सिंहदरबारमा झनै मन्त्रीहरूको उपस्थिति विगतभन्दा पनि कम देखिन थालेको छ। यति बेला ऊर्जा, उद्योग, वाणिज्य तथा आपूर्ति लगायतका केही मन्त्रालयमा मन्त्रीहरू नियमित उपस्थित जस्तो देखिए पनि अन्यमा मन्त्रीहरूले उपस्थितिको समय घटाउन थालेका छन्। मन्त्री फेरबदलको चर्चासँगै कर्मचारीले मन्त्रीलाई टेर्नै छोडेको, सिंहदरबारमा मन्त्रीको उपस्थिति घट्न थालेको र मन्त्रालयगत काम कारबाही प्रभावित भएको गुनासो बढ्न थालेसँगै हामी स्थलगत वास्तविकता खोज्न सिंहदरबार क्षेत्रमै पुगेका छौँ। सबैभन्दा पहिला शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको यो अवस्था हेरौँ, जहाँ मन्त्री 12:30 बजेसम्म अनुपस्थित थिए। हामी शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा आइपुगेका छौँ। खास गरी मन्त्री फेर्ने चर्चा र परिचर्चाका बीच सिंहदरबारमा कस्तो गतिविधि भइरहेको छ भन्न बुझ्नका लागि हामी यहाँ आइपुगेका हौँ। 12:30 बजेसम्म मन्त्री मन्त्रालयमा आइपुग्नु भएको थिएन। सायद सरकारी निवासमै विभिन्न मिटिङहरू र भेटघाटहरू थिए होला। त्यसपछि आइपुगेका मन्त्री यति बेला विभिन्न नेता तथा कार्यकर्ता लगायत अन्य व्यक्तिहरूसँग भेटघाटका लागि निकै व्यस्त रहनु भएको छ। हो, सिंहदरबार भेटघाट र चापको केन्द्र पनि हो, तर पनि विभिन्न सामान्य मान्छेहरूले यति बेला सिंहदरबारभित्र प्रवेश पाउँदैनन्। तर अन्य व्यक्तिहरू भेटघाटमा व्यस्त रहँदा मन्त्री पनि यति बेला भेटघाटमा व्यस्त रहेको जानकारी हामीले प्राप्त गरेका छौँ। अब हामी भदौ 20देखि प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीले नै नेतृत्व सम्हालेको महत्त्वपूर्ण मन्त्रालय अर्थतर्फ लाग्दैछौँ। यो मन्त्रालय कर्मचारीको भरमा चलेको 1 महिना पुग्न लागेको छ। महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गराउन बालुवाटार धाउनुपर्ने बाध्यता यहाँका कर्मचारीमा छ। अर्थ मन्त्रालयमा कर्मचारीको उपस्थिति र काम कारबाही अहिले कसरी भइरहेको छ त? हेरौँ यो मन्त्रालयको अवस्था। पऱ्यो भने त्यही मिडियामा जुन आएछ नि समाजको त्यही फाइल बोकेर जाने भन्ने त्यही नै हो। सचिवजीहरू जान्छ होला नि, बालुवाटार जाने, सही गराउने ल्याउने। हामीकोमा प्रायः लगभग आएकै होला, धेरै हुन्छ। हामी सङ्घीय सरकार मातहतको एउटा महत्त्वपूर्ण मन्त्रालयमा आइपुगेका छौँ, अर्थ मन्त्रालयमा। अर्थ मन्त्रालयमा भदौ 20 गतेदेखि मन्त्री हुनुहुन्न। यो मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीले लिनुभएको छ, तर उहाँ आफूले जिम्मेवारी लिइसकेपछि यो मन्त्रालयमा आउनै भएको छैन। र हामीले सुनेअनुसार र कर्मचारीले नै बताएअनुसार यहाँबाट कुनै पनि काम कारबाही भइसकेपछि प्रक्रियामा रहेका फाइलहरू सचिव सहसचिव आफैले बोकेर बालुवाटार जानुपर्छ प्रधानमन्त्रीलाई हस्ताक्षर गराउनका निम्ति। र देशको एउटा मुख्य मन्त्रालयका रूपमा रहेको यो अर्थ मन्त्रालयमा यति बेला 235 जना कर्मचारी रहेकोमा 188 जना कर्मचारीको हामीले उपस्थिति देखिरहेका छौँ। पछिल्लो समय सरकारका केही मन्त्रीहरू परिवर्तनको चर्चा चलेसँगै कर्मचारीले पनि मन्त्रीहरूलाई, अहिले भइरहेका मन्त्रीहरूलाई पनि टेरेनन्, उनीहरू बिच समन्वय भएन भन्ने कुरा पनि बाहिर आइरहेको छ। यद्यपि मन्त्रीमण्डल फेरबदलको चर्चासँगै कतिपय मन्त्रालयमा भने मन्त्रीहरू आफै समेत अनुपस्थित हुन थालेका छन् र कर्मचारीले मन्त्रीको अनुपस्थितिमा विभिन्न किसिमका निर्णय गर्नुपर्ने, अन्य मन्त्रालयबाट आएका विषयवस्तुमा छलफल गर्नुपर्ने काम भने
प्रभावित भइरहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा हामी पुग्दा बैठक चलिरहेको थियो। मन्त्रीसँगै अधिकांश कर्मचारी कार्यालयमा उपस्थित देखिन्थे। हामी यति बेला उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा आइपुगेका छौँ र हामीले यो मन्त्रालयका विभिन्न कार्यक्षेत्रमा कार्यालयभित्र पनि प्रवेश गऱ्यौँ र कार्यकक्षसम्म पनि पुग्यौँ। यति बेला यो कोरोना कहरमा केही कर्मचारीहरू सिफ्ट वाइज रूपमा आउने पनि व्यवस्था गरिएको छ। सबै कर्मचारीहरू नियमित रूपमा आउनुपर्ने व्यवस्था गरेको छैन, तर कर्मचारीहरू यति बेला पर्याप्त रूपमै देखिएको छ भने हामी जो माननीय मन्त्रीज्यू लेखराज भट्ट भने यति बेला मिटिङमा बसिराख्नु भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र राज्य मन्त्री मोतीलाल दुगट भने जिल्ला बाहिर विशेष कामले शुक्रबार जानुभएको र उहाँ भोलि मात्रै आउने भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। सचिव उपसचिव लगायतका विभिन्न कार्यकक्षमा पनि पुग्यौँ हामी, तर उहाँहरू पनि कार्यव्यस्तताका कारण कोही अन्य मन्त्रालयहरूमा जानुभएको र कुनै ठाउँमा जो मिटिङहरू चलिरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। चाडपर्व नजिकै गर्दा निकै महत्त्वपूर्ण मन्त्रालय हो उद्योग वाणिज्य तथा आपूर्ति। यसले देशव्यापी रूपमा अनुगमनको एउटा जिम्मेवारी बोकेको निकाय पनि हो। सिंहदरबारका मन्त्रालयहरूमा कर्मचारीको उपस्थिति भने पछिल्लो समय बाक्लिन थालेको छ। सेवाग्राहीको चहलपहल खासै नदेखिने यहाँका मन्त्रालयमा मन्त्री फेरबदलको गृह कार्यालय मन्त्रीहरू निकै कम मात्रा उपस्थित देखिन थालेका छन्। आफूले नेतृत्व सम्हालेको सूचना तथा सञ्चार मन्त्रालय अनि अर्थमा पुग्नु त परको कुरा, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमै लामो समयदेखि प्रधानमन्त्री ओलीको उपस्थिति नगण्य बन्न थालेको छ। प्रधानमन्त्री कार्यालयमा देखिएको सुनसान अवस्था र प्रवक्ताले हामीलाई दिएको यो जवाफ पनि सुनौ र हेरौँ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको कुरा गर्नुपर्दा प्रधानमन्त्री केपी शर्मा ओली कोरोना महामारी देखिसकेपछि अझ भनौँ सरकारले लकडाउन खुलाएर बजार पसल व्यवसायलाई स्वतस्फूर्त खुल्न दिइसकेपछि यो कार्यालयमा कमै समय मात्रै टेक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमै बैठक बसाल्नु भएको छ। अधिकांश मन्त्री परिषदका बैठक पनि बालुवाटारमै बसिरहेका छन्। प्रधानमन्त्री यो मुख्य प्रशासनिक निकाय सिंहदरबार निकै कम मात्रै प्रवेश गर्नुभएको छ। अर्थात् यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय यति बेला कर्मचारीबाट सञ्चालित छ। प्रधानमन्त्री कार्यालयमा कति आउनुहुन्छ? सिंहदरबारमा उहाँको उपस्थिति कस्तो देखिन्छ? कोरोना महामारी पछिल्लो समय भनेर जानकारी लिँदा उहाँले हाम्रो जिम्मेवारी, हाम्रो काम प्रशासनिक काम कारबाही गर्ने हो, उहाँ आएको गएको बारेमा हामीलाई खासै जानकारी हुन्न भनेर उहाँले बताउनु भएको छ। प्रवक्ता नै प्रधानमन्त्री कति समय आउनुहुन्छ यो सिंहदरबारमा भन्ने विषयलाई ढाँटिरहनु भएको छ। उहाँलाई सायदै जानकारी हुनुपर्ने विषय हो। उहाँले के भन्नुभयो त आखिर यो पनि सुनाउँछौँ हामी। प्रधानमन्त्री कार्यालयमा देखिएको सुनसान अवस्था र प्रवक्ताले हामीलाई दिएको यो जवाफ पनि हेरौँ र सुनौ। हामीले त्यतापट्टि त हेरेकै छैन, हेर्नुहोस् है, हेर्दैन। अनि आएको गएको पनि थाहा हुन्न तपाईँहरूलाई? हामी त्यता हेर्दैनौँ नि त। त्यता प्रधानमन्त्री कार्यालयको प्रशासनिक कुराहरू मात्रै हेरे हुन्छ, त्यो त थाहै हुँदैन। हो, त्यतापट्टि त हामीलाई थाहै हुँदैन। आएको गएको त्यस्तो थाहा हुन्न, प्रशासनिक पाटोमा मात्रै हजुरहरूले। हजुर। सिंहदरबारका अधिकांश मन्त्रालयमा अहिले कर्मचारीको उपस्थिति विगतभन्दा कम छ। कर्मचारी पनि मन्त्री फेरिने अन्योलमा छन्। अहिलेको दूरगामी महत्त्वको कुनै निर्णयमा भोलि आउने मन्त्रीले जिम्मेवारी लेलान् नलेलान् भन्ने दोधारमा देखेका छन् कर्मचारी। राजनीतिक अन्योलताका बीच स्थायी सरकार मानिने कर्मचारीको उपस्थिति भने सिंहदरबारका मन्त्रालयमा बाक्लिन थालेको छ। मन्त्रीको उपस्थिति कम हुँदा मन्त्रालयगत काम कारबाही गर्न समस्या। अझ विगत जस्तै छोटो समयमा मन्त्री फेरबदल भइरहँदा कर्मचारीबाट मन्त्रीलाई असहयोग र अटेरी, निष्ठा र इमान्दारी त नभई स्वार्थसहित मन्त्री बन्नेहरूको प्रतिस्पर्धाले देशको विकास र समृद्धिको यात्रामा समस्या देखिँदा कर्मचारी प्रशासनमा समेत अन्योलता बढेको देखिन्छ। देशको मुख्य प्रशासनिक निकाय सिंहदरबार मन्त्री र कर्मचारीको जुहारी चल्ने स्थान भन्दा पनि विकास, सुशासन र स्थायित्वको रोल मोडल बन्न सक्नुपर्छ।
आम जनचाहना यही छ। हो, 5 वर्षको लागि बनेको सरकार यति बेला स्थायी सरकार 5 वर्षका लागि बनेको हो, तर यहाँ प्रधानमन्त्रीको बाहेक अरू मन्त्रीको कति बेला पद जान्छ भन्ने टुङ्गै छैन। त्यसकारण कर्मचारीले पनि टेरुन् कसरी मन्त्री र कर्मचारीकै बिचमा यति बेला टसल देखिएको छ। कर्मचारी स्थायी सरकारका रूपमा आएका छन् भने मन्त्री 5 वर्षको म्यान्डेट पाए पनि बिचमै फेरबदल हुन्छ। यो बारम्बार हुने देखिएको समस्या हो। आखिर किन कर्मचारी र मन्त्रीका बिचमा यस्तो टसल देखिन्छ त? हामीले पूर्व प्रशासकसँग जवाब मागेका छौँ। अबका क्रममा हेरौँ पूर्व मुख्य सचिव विमल कोइरालासँग गरिएको यो कुराकानी। कर्मचारी प्रशासन स्थायी सरकारका रहने र सरकार सञ्चालनका निम्ति आउने राजनीतिज्ञ अथवा भनौँ मन्त्रीहरू केही समयमा फेरबदल हुने जुन प्रणालीका कारण कर्मचारी प्रशासन र मन्त्रीहरूबीच तालमेल मिल्दैन भन्ने कुराहरू पनि बाहिर आइरहेका छन्। आखिर स्थायी सरकारका रूपमा रहने कर्मचारी र मन्त्रालयको नेतृत्व तहको जिम्मेवारी लिने मन्त्रीहरूबीच किन सहकार्य हुन सक्दैन, तालमेल हुन सक्दैन त? यसको बारेमा हामी जानकारी लिनेछौँ। हामीसँग हुनुहुन्छ पूर्व मुख्य सचिव विमल कोइराला। यहाँलाई स्वागत छ सर। धन्यवाद। यो स्थायी सरकारका रूपमा कर्मचारी प्रशासनले मन्त्रालयगत रूपमा विभिन्न विभागमा काम गरिरहेको हुन्छन्। त्यसको नेतृत्वका निम्ति मन्त्रालयगत रूपमा मन्त्रीहरू आउँछन्। कता कता कर्मचारी र मन्त्रीहरूबीच तालमेल मिलेन भन्ने कुरा बाहिर आइरहेछन्। यहाँले लामो समय प्रशासन क्षेत्रमा अनुभव हासिल गर्नुभएको छ, के हो यो कारण? अब कतिपय मन्त्रीहरू आउँदैखेरि आफ्नो पछाडि ब्याग बोकेर आउँछन्, ब्यागेज है, अथवा आग्रह बोकेर आउँछन्। अब त्यो आग्रह बोकेको अवस्थामा उनीहरूको सम्पूर्ण स्वार्थ पुरा हुन सक्ने अवस्था हुँदैन। त्यसले गर्दा पनि तालमेल मिल्दैन, पहिलो कुरो। दोस्रो कुरो, उनलाई ऐन कानुन भन्दा पनि मैले भनेपछि हुन्छ भन्ने प्रवृत्ति पनि देखा पर्छ, जुन कुरो सम्भव छैन, हुँदैन। त्यसले गर्दा पनि मिल्दैन। र कतिपय कुरो कर्मचारी तन्त्रै पनि मन्त्रीले चाहे जस्तो त्यो गतिमा कर्मचारी तन्त्र हिँड्न नसक्दा पनि तालमेल मिल्दैन। यी 4-5 हर मन्त्रीको स्वार्थहरूसँग, उसको राजनीतिक दलको अभिष्टसँग कर्मचारी तन्त्रको काम गराइ नमिल्दाखेरि पनि यो तालमेल नमिलेको। यस्ता धेरै कारणहरू छन् जसले गर्दा कतिपय अवस्थामा तालमेल मिल्छ, तर धेरै अवस्थामा चाहिँ कर्मचारीसँग तालमेलै मिलेको छ। तालमेल मिलेर त यो बिग्रियो नि है, यो बिग्रेकै बढ्ता तालमेल मिलेर स्वार्थ मिल्थ्यो। मन्त्रीले राजनीतिज्ञले स्वार्थसहितका राजनीतिज्ञले कर्मचारी प्रशासन बिगारे, यो भन्न खोज्दा बिगारे, सपारेनन्, बिगार्न नै मद्दत गरे। मन्त्रीहरू भन्दा पनि मन्त्रीहरूको सचिवालय हुन्छ नि, सचिवालयमा बस्ने व्यक्तिको स्वार्थका कारण उनीहरूको अरू खालको स्वार्थगत चाहनाका कारण चाहिँ समस्या छ भन्छ नि। यहाँको अनुभवले के भन्छ? अब हेरौँ, सचिवालयका कर्मचारी भनेको मन्त्रीका आसेपासे हुन् है। अब त्यो मन्त्रीको स्वार्थलाई मै काम गर्छन्, त्यसमा मन्त्रीको सहमति बिना उनीहरू गर्न सक्दैनन्। यद्यपि व्यक्तिगत रूपमा कोही चाहिँ अलिकति खरो मिजाजको होला अथवा चाहिँ कडा होला, बेग्लै कुरा हो, तर त्यसमा मन्त्रीको स्वार्थ त हुन्छ। त्यो स्वार्थमै काम गरिराखेका हुन्छन् र कतिपय अवस्थामा तिनीहरूले मन्त्रीलाई उकास दिन्छन् पनि, यो सब किन नहुने, यसले सहयोग गरेन भनेर भनिदिन्छन्। अनि त्यसले गर्दा तालमेल नमिल्ने हो। नत्र भने नेपालको कर्मचारी तन्त्र त्यो आँटिलो र मन्त्रीसँग राय बजाउने खालको छैन, आज्ञाकारी किसिमकै छ। बरु गर्दैन तर हस् हजुर भन्छ। त्यसमा त तालमेल नमिल्नु पर्ने कुरा पनि केही देखिँदैन। आरोप प्रत्यारोप चल्छ नि, कर्मचारी प्रशासनले चाहिँ मन्त्रीहरूले नेताहरूका कारण चाहिँ नेताहरूको स्वार्थका कारण, लेनदेनका कारण बिग्रियो भन्छन्, अनि कर्मचारी प्रशासनलाई नेताहरूले मन्त्रीहरूले के भन्छन्, यो कर्मचारी नै राम्रो काम गर्दा पनि दिन्न भन्छन् नि। आरोप प्रत्यारोप चल्छ, के हो यसको कारण चाहिँ? यहाँ अब हेर्नुहोस्, यो राज्यका 3 अङ्गमध्ये कार्यकारी मात्रै यस्तो अङ्ग हो जहाँ निर्वाचित प्रतिनिधिले नेतृत्व गरेको र नियुक्त कर्मचारीहरूबाट चल्छ। एउटा सम्बन्ध छ, त्यहाँ विकास गर्नुपर्ने हुन्छ। र राजनीति भनेकै नेतृत्व दिने त्यो मुहान हो।
त्यो सुध्रियो भने त सबै चाहिँ सुध्रिन्छ नि त। त्यही बिग्रेको हो यो मुलुकको हालत यस्तो भएको। त्यसो हुँदाखेरि यो आरोप प्रत्यारोप लगाइरहनै पर्दैन। अब राजनीतिक नेतृत्व अलिकति दह्रो भयो, कर्मचारी प्रशासनलाई हाँक्न सक्ने भयो र आफ्नो इच्छा शक्ति भयो, इमानमा बस्यो, निष्ठामा बस्यो भने त काम हुन्छ नि। त्यो नबसेको कारणले त भएको। इमान पनि छैन, निष्ठा पनि छैन, सदाचार पनि छैन, अनि त्यसै चाहिँ म हाँक्छु भनेर हाँकिन्छ र हाँकिँदैन। अनि त आरोप लाउनु पर्यो। आफ्नो अकर्मण्यता लुकाउनलाई आरोप लागेको। भनेपछि दलहरूले एउटा काम गर्ने क्षमतावान, कानुन विधि प्रक्रिया सब बुझेको व्यक्तिलाई चाहिँ मन्त्रीका रूपमा छानेनन्, त्यसले गर्दा कमजोरी भयो। अब दलहरूका आफ्ना स्वार्थ छन् है। अब राजनीति विशुद्ध समाज सेवाको, जनताको हितको निम्ति जानुपर्ने राजनीति सुविधाभोगी भयो र त्यो सुविधाको खातिर अब कसले बढ्ता लिने त्यो होड चल्यो। राजनीति पनि एउटा पेसा भइदियो, बिग्रेको त्यहीँबाट हो। जस्तै यति बेला पनि मन्त्रीमण्डल 5 वर्ष स्थायी सरकार दिन्छु भनिए, चुनावमा नेताहरूले त्यो प्रतिबद्धता जाहेर गरे। 5 वर्षमा प्रधानमन्त्री मात्रै 5 वर्ष हुन् कि अरू मन्त्री चाहिँ वर्षै नै फेरिन्छन् कि जस्तो खालको एउटा अफवाह फैलिरहेछ। फेरि पनि मन्त्रीमण्डल पुनर्गठनको चर्चा चलिरहेछ। यसले गर्दा पनि कर्मचारी प्रशासनले अस्थायी खालका मन्त्रीहरूलाई टेरेनन् भन्ने कुरा छ। के हो यो चाहिँ? स्थायी सरकार दिन्छु भन्ने पटक पटक फेरबदल हुने? अब मन्त्रीमण्डलमा फेरबदल त हुन्छ है, जसले राम्रो काम कार्य सम्पादन सन्तोषजनक भएन अथवा राजनीतिक तालमेल मिलाउनु पर्यो भने मन्त्री परिषदमा हेरफेर हुन्छ। तर यो मन्त्री परिषदमा हेरफेर भनेको यो हल्ला चलाएर 15-20 दिन लाएर अनि गठबन्धनमा यो र यो भनेर गर्ने विषय चाहिँ होइन। यो चाहिँ तुरुन्तै गर्नुपर्छ। यसले कर्मचारी तन्त्रमा अन्यल सृजना गर्छ यो हल्लाले, र यो धेरै लामो समय लियो भने अस्थिरता सृजना गर्छ। किनभने यो मन्त्री रहन्छ रहँदैन भन्ने हुन्छ, मन्त्रीलाई ठुला निर्णय गरिहालौँ यति नै खेर हो म जाने बेलामा भन्ने हुन्छ। ठुला निर्णय लिँदाखेरि जोखिम हुन्छ, भोलि अर्कोले आउनेले अपनत्व नलिदेला, यो म यसको जिम्मेवारी लिन्न भन्देला। त्यसो हुँदाखेरि एउटा अन्यल सृजना हुन्छ। अन्यल सृजना भएपछि कुनै पनि निर्णयहरू हुँदैन र देश ठप्प जस्तै हुन्छ। त्यसो हुँदाखेरि यो मन्त्रीमण्डल फेरि नै हल्ला चलाउनु चाहिँ हुँदैन, फेरिहाल्ने अनि काम सुरु गर्ने। त्यसो हुँदा नयाँले पनि अब आफ्नो ढङ्गले काम गर्छ। अब यो हल्ला चलेपछि चाहिँ स्थिति अलिकति खजमजिन्छ, अन्यल सृजना हुन्छ, निर्णय हुँदैन, भएका निर्णयहरू पनि कार्यान्वयनमा आउँदैनन्, त्यो परिस्थिति हुन्छ। पहिले पनि त्यस्तो परिस्थिति देखिएको हो। तर मन्त्रीमण्डल फेर्दाखेरि चाहिँ यत्रो हल्ला तामझाम बाजा बजाउनु पर्ने चाहिँ जरुरी छैन। जस्तै अहिले मन्त्रीहरू नै त्यति धेरै सिंहदरबार, मुख्य प्रशासनिक निकाय सिंहदरबार जाँदैनन् भन्ने खालको कुरा छ नि। यो चाहिँ सरकार देश र जनताप्रति जवाफदेही नभएको अथवा सिंहदरबारबाट गर्नुपर्ने कामको दायित्व बोध नगरेको हो कि के हो? जानुपर्ने हो या होइन, के भन्नुहुन्छ? होइन, जानुपर्ने त हो, तर मान्छे त हो, हल्ला चलिरहेछ, भोलि म रहन्छु रहन्न भनेर ऊ पनि अन्य मनस्क भावमा जान चाहँदैन नि। त्यो मान्छेको स्वभाव पनि हो है। अब गर्नुपर्ने त हो, उसले अन्तिम समयसम्म पनि त्यत्तिकै डटेर काम गर्नुपर्ने हो। तर अब हल्ला चलाइदिएको छ, को रहन्छ को रहँदैन, नाना थरीका कुराहरू आइरहेका छन्। यसबिचमा ऊ आफू असुरक्षित अनुभव गर्छ। असुरक्षित भएको अवस्थामा नगएको होला, त्यो स्वाभाविक नै मान्नुपर्छ। अब यो यस्तो अवस्था चाहिँ यो सङ्क्रमण सृजना गर्नु हुँदैन। यो चाहिँ गर्ने हो भने तुरुन्तै गर्नुपर्छ। क्विन्सल्यान्डको जस्तै अघिल्लो दिन राजीनामा आयो, भोलिपल्ट नयाँ मन्त्री हो, त्यस्तै गर्नुपर्छ। नभएदेखि यो लामो समय, जति लामो समय राख्यो त्यति नै निर्णय हुँदैन, त्यति नै अन्यल हुन्छ र काम हुँदैन। लामो समयसम्म स्थायी सरकार सञ्चालन गर्नुभयो यहाँले, त्यो अनुभव हासिल गर्नुभएको छ। अहिलेका कर्मचारी प्रशासन र राजनीतिज्ञ विशेष गरी मन्त्रीहरूलाई के सुझाव दिन चाहनुहुन्छ? देश र जनताका अभिभारा पुरा गर्नका निम्ति सकेनन् कि ढुलमुल भयो कि भन्ने खालको जनताको आरोप छ। तपाईँको अनुभवले के भन्न चाहनुहुन्छ? अब सरकारले राम्रो गर्नु पर्थ्यो
अङ्कगणितीय हिसाबले बहुमत आए पनि राजनीतिक स्थिरता आउन सकेन। अब बहुमत प्राप्त दलमै जहिले पनि खिचातानी भइरह्यो, अस्थिरता भइरह्यो। कर्मचारी प्रशासनमा त्यसपछि बहुमत प्राप्त सरकारले प्रहार गर्यो, 6 महिनामा सरुवा गर्ने अस्थिरता आफैले सृजना गर्यो। सरकार समाधानको अङ्ग हुनुपर्ने समस्याको अङ्ग भइदियो। त्यसले गर्दा समस्या सृजना भयो। अब मूल कुरो त मुलुकमा केही चाहिँदैन, सदाचार, निष्ठा, इमान भएर प्रतिबद्ध ढङ्गले लाग्यो भने परिवर्तनलाई व्यवस्थापन पनि गर्न सकिन्छ, ल्याउन पनि सकिन्छ। तर अब हामी कहाँ चाहिँ त्यो निष्ठा न कर्मचारी प्रशासनमा देखियो, मूल त राजनीतिक नेतृत्वमा देखिनुपर्ने त्यो इच्छा शक्ति त्यो चाहिँ फितलो कमजोर भयो, जसले गर्दा मुलुकले दह्रो नेतृत्व, दह्रो सरकार पाउनै सकेन। त्यसले गर्दा कर्मचारी पनि के गरौँ कसो गरौँ दोधारमा भयो। त्यो निश्चित रूपमा त्यो दोधार त आइहाल्छ। जब नेतृत्व दह्रो हुँदैन, अस्थिर हुन्छ, कर्मचारी प्रशासनमा पनि अस्थिरता सृजना हुन्छ। र अन्त्यमा कर्मचारी प्रशासन र मन्त्रीहरूलाई जुन फेरबदलको चर्चा पनि चलिरहेछ, पुनर्गठनको चर्चा पनि, के भन्नुहुन्छ? कस्तो खालको फेरबदल हुनु पर्यो, कसरी चाहिँ अगाडि बढ्नुपर्छ? यो कर्मचारी प्रशासन र मन्त्री बिचको तालमेल कसरी अगाडि बढाउनुपर्छ? मूल कुरो यो मन्त्री परिषदको हेरफेरको कुरा छ। यसलाई लम्ब्याउनु हुँदैन। हेरफेर गर्ने हो भने, नगर्ने हो भने त्यही किसिमको मेसेज जानु पर्यो, गर्ने हो भने तुरुन्तै गर्नु पर्यो। यसलाई लम्ब्याउनु हुँदैन। लम्ब्याउनाले अस्थिरता सृजना हुन्छ। अब योग्य मान्छे, राजनीतिक इच्छा शक्ति भएको दृढ दह्रो मान्छे आइदियो भनेदेखि त्यसले मन्त्रालयमा नेतृत्व दिन सक्छ, केही परिवर्तन हुनसक्छ। सरकारले नै सोचेका कामहरू, सरकारले गरेका बाचा कबुलहरू पुरा हुन सक्छन्। होइन अब राजनीतिक नेतृत्वमा आउने मान्छेहरू चाहे यसलाई पेसा बनाउने, यसलाई व्यवसाय बनाउने दृष्टिकोणले र क्षणिक लाभको खातिर आयो भने त देश त्यसै तल गइराखेको छ, अझ तल जान्छ। त्यसो हुँदाखेरि अलिकति गम्भीरतापूर्वक मुलुकलाई, जनतालाई सोचौँ, है, दुःख पाएका जनताको जीवनस्तर सुधार्नेपट्टि जाउँ। त्यस्तो किसिमको इच्छा शक्ति पैदा होस् र दह्रो नेतृत्व त्यसका निम्ति, आफ्नो निम्ति, आफ्नो दलको निम्ति, आफ्नो आसेपासेका निम्ति भन्दा पनि देशको निम्ति, जनताको निम्ति काम गर्ने एउटा कृत सङ्कल्पित खालको राजनीतिक नेतृत्व आयो भनेदेखि त्यसले फेरबदल ल्याउन सक्छ। प्रशासनलाई पनि सुधार्छ। एकदमै एकदमै। प्रशासन त के हो र राजनीतिक नेतृत्वको इच्छा शक्ति भयो भने त्यसै सुध्रिन्छ। हो, कति बेला कुन मन्त्री बन्छन् र कुन मन्त्रीको पद खुस्किन्छन् यो स्वयं नेकपा अध्यक्षद्वयको काँधमा छ। तर यहाँ मन्त्री फेरबदलको चर्चासँगै कर्मचारी र मन्त्रीको बीचमै टसल देखिएको छ। यसले कामकाज पनि प्रभावित बनेको छ। यसै सन्दर्भमा हामीले सिंहदरबार भित्रै रहेको मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पुगेका छौँ। त्यहाँको वास्तविकता के छ? कर्मचारी कति छन्? समयसम्म कर्मचारी बस्छन् या बस्दैनन्? मन्त्री आइपुगेका छन् या छैनन्? हामीले यो विषयमा स्थलगत खबर अनुगमन गरेका छौँ। अब हेरौँ सोही खबर अनुगमन। नमस्कार, इजलास छड्केमा यहाँहरूलाई स्वागत छ। हामी यति बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आइपुगेका छौँ। सिंहदरबार भित्रको यो मन्त्रालयमा के छ? पछिल्लो समय विभिन्न ठेकेदारहरूलाई कारबाहीको प्रक्रिया समेत यो मातहतका निकायहरूले अगाडि बढाइरहेका छन् र विकास निर्माण र यातायात क्षेत्रको एउटा महत्त्वपूर्ण जिम्मेवारी बोकेको यो मन्त्रालयको काम कारबाही कस्तो छ? कर्मचारीको उपस्थिति हामीले कार्यालय समयमा पाउँछौँ या पाउँदैनौँ? यसको वास्तविकता देखाउँदैछौँ। हामीसँगै भित्र लागौँ। यहाँ मन्त्रीज्यूको गाडी हुनुपर्ने सायदै छैन, कार्यव्यस्तताले कतै बाहिर जानुभएको हुनसक्छ। हामी यसको पनि जानकारी लिनेछौँ। यहाँ यसरी सेनिटाइजर प्रयोगका लागि यहाँ राखिएको छ, तर यो त्यति राम्रोसँग काम गर्ने अवस्था छैन। मूल दर्ता चलानी तथा सोधपुछ कक्ष भनिएको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय। कतिवटा काम गर्नुभयो आज दर्ता चलानीको? केही आछ? आछ। कतिवटा गर्नुभयो? लगभग गऱ्यो होला 15-20 वटा।
1500 दर्ता चलानको काम गर्नुभयो। माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूको निजी सचिवालय भनिएको छ। बोर्डमा बाहिर राखिएको छ। हामी सचिवालयमा को हुनुहुन्छ यहाँ जानकारी लिनेछौँ। आउनु मिल्छ? हजुर पनि यहीँ हो? तपाईँ हो? मन्त्रीज्यू कहाँ जानुभएको छ आज? सर हाम्रो चाहिँ ननिकाल्नु होला, यतापट्टि सरहरू हुनुहुन्छ उहाँहरूलाई भन्नु न हजुर। भित्र स्वास्थ्य संवेदनशीलताका कारण भेटघाट बन्द गरिएको छ भन्ने सूचना राखिएको छ। मन्त्रीज्यूको सचिवालय होइन यो? कोही हुनुहुन्न अहिले यति बेला? भर्खरै तल जानुभयो। कतिपय मन्त्रालयमा कर्मचारी यो कोरोना महामारी कोभिड-19 का कारण उपस्थिति कम छ। मन्त्रीहरू पनि खासै मन्त्रालयमा उपस्थित हुन्नन् भनिएको छ। के छ यहाँको वास्तविकता? हामी यहाँलाई मन्त्रालयभित्रैबाट जानकारी गराउनेछौँ। यहाँ अर्को, किनकि यहाँ दुईवटा मन्त्रालय भएका कारण अलि सेवाग्राहीले थाहा पाउन अलि गाह्रो छ। इन्जिनियर प्रमिला देवी साक्य बज्राचार्य सहसचिव भित्र भनिएको छ। सिडी शिवलाल दाहाल सलिन साख्य इन्जिनियर भनिएको छ। को हुनुहुन्छ हामी जानकारी लिनेछौँ। शाखामा अब यस्तो छ, यो हाम्रो सडक तथा जलयात्रा शाखामा हाम्रो डिसा हुनुहुन्छ र म इन्जिनियर भएँ। अहिले उहाँ चाहिँ भित्र हुनुहुन्छ, भित्र मिटिङमा हुनुहुन्छ। हजुर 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 उपस्थित छौँ त। हस्, यो शाखामा कतिजना छौँ हामी कर्मचारी? यो शाखामा हामी दुईजना। हजुर दुईजना आउनुभएको छ। हजुर पहिला चाहिँ सिफ्ट वाइज थियो, दिन बिराएर हो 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 अहिले हटेदेखि सबै कर्मचारी आउनु। सबैजना उपस्थित छौँ। देवेन्द्र कार्की सचिव भित्र भनिएको छ। विनोज राज गौतम शाखा अधिकृत। आउनु मिल्छ? व्यस्त हुनुहुन्छ जस्तो छ भित्र? सर मिटिङमा हुनुहुन्छ? कति छौँ हामी कर्मचारी अहिले यो मन्त्रालयमा? सबै उपस्थित छौँ हामी कि कोही हुनुहुन्न? थाहा हुन्न? म आफू उपस्थित छु। हजुर, मेरा साथीहरू उपस्थित हुनुहुन्छ। हाम्रो सचिवालय हामी सबै छौँ। हजुर, सबैले काम गरिरहेका छौँ। हामी त्यति मात्रै जान्न। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिव उपस्थित हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। अन्य कर्मचारीको उपस्थिति के छ? हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा कोरोना महामारीका बीच कसरी काम भइरहेको छ भने स्थलगत वास्तविकता यहाँलाई देखाइरहेका छौँ। तेस्रो तला योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा भनिएको छ। 409 ताला लागेको छ। पहिला चाहिँ सिफ्टमा थियो, दिन बिराएर आउने थियो कोरोना महामारीले। अहिले चाहिँ हट्यो थियो। अहिले हटिसकेका त होइन, काम गर्नुपर्छ अनि आउनै पऱ्यो नि। कामको चाप बढी छ। बढी छ। कानुन शाखामा पनि चाप बढी छ। एकदम छ। नारायण प्रसाद मैनाली उपसचिव भनिएको छ। तर कार्यकक्ष भने खाली छ। उपसचिव नारायण प्रसाद मैनाली सचिवको कार्यकक्षमा मिटिङमा हुनुहुन्छ होला सायद। हामीले तल देखेका थियौँ। शोभा भण्डारी चालिसे समाजशास्त्री भनिएको छ। यो शाखामा कतिजना छौँ हामी कर्मचारी? थोरै यो त अब उता कुरा गर्नु न सहसचिवज्यूहरूकोमा। हजुर यो शाखामा त म मात्रै हो। यहाँ चाहिँ कतिजना छौँ हामी यो शाखामा? हजुर दुईजना। दुईजनै हुनुहुन्छ तपाईँहरू? एउटा जिम्मेवारी गहन छ। सडक पूर्वाधार निर्माण लगायत यातायातको व्यवस्थापनको अहम जिम्मेवारी पुरा गरिरहँदा योजना कार्यक्रमका कुराहरूमा चाहिँ कोभिडले कस्तो प्रभाव पारेको छ? थुप्रै ठेकेदारमाथि हामीले विभिन्न हामी मातहतका निकायले कारबाहीको प्रक्रिया चेतावनीमूलक पत्र पनि काटिरहेछन्। के छ, कसरी काम गरिरहनु भएको छ? अब यसो हो, यो अब कोभिडको सुरुवातदेखि अब काममा शिथिलता त नआएको होइन, आएकै हो। र सुरुमा चाहिँ हामी कहाँ अल्मल्यौँ भन्दाखेरि काम कसरी सुरु गराउने भनेर चाहिँ नि सुरक्षित तवरले कामका मतलब कामदार पनि सुरक्षित हुनु पर्यो, अनुगमन गर्ने मान्छे पनि सुरक्षित हुनु पर्यो र कामको चाहिँ भिड्ने टेक्निसियनहरू पनि चाहिँ नि मतलब चाहिँ नि सुरक्षित हुनु, त्यसको लागि प्रोटोकल बनाउनुतिर लाग्यो। प्रोटोकल बनाएर केही हदसम्म काम पनि सुरु भएको हो। फेरि यो सेकेन्ड लकडाउनमा फेरि त्यो अझ बढी कडा हुँदाखेरि चाहिँ नि केही अझ थप शिथिलता आयो। तर त्यति हुँदै पनि
भौतिक पूर्वाधार मन्त्रालय र यसले सुरु गरेका प्रोजेक्टहरूमा चाहिँ काम सुरु गराउन चाहिँ नि हाम्रो चाहिँ नि प्रयास जारी छ र त्यसले गर्दाखेरि केही चाहिँ मतलब चाहिँ केही प्रोजेक्टहरू चाहिँ राम्ररी सुरु पनि भएका छन्। त्यो राम्ररी भन्नुको मतलब त्यो कोभिड नहुँदाखेरि जस्तो त पक्कै होइन, केही नहुनुभन्दा केही काम सुरु भएको छ। यसमा अनुगमनमा जान पनि भनौँ न मन्त्रालय स्तरीय अनुगमन हुन्छ, विभाग स्तरीय अनुगमन हुन्छ, त्यसपछि हाम्रो चाहिँ नि क्षेत्रीय कार्यालयहरू छन्, क्षेत्रीय कार्यालय जस्तै सुपरिवेक्षण कार्यालयहरू छन्। उहाँलाई पनि कठिनाइ के भनेर भन्दाखेरि मुभमेन्ट गर्न गाह्रो भयो, कहाँ रोकिने कहाँ नरोकिने, फेरि काठमाडौँ नाकाबाट बाहिर गइसकेपछि आउने कठिनाइ होइन। त्यसपछि जुन चाहिँ हामीले प्रोटोकल फलो गर्नुपर्ने हुन्छ, सकभर चाहिँ नि मिक्स नहुँ भन्ने नै सबैलाई हुन्छ। फेरि त्यसपछि त्योदेखि बाहेक फेरि अर्को इमोसनल कुरो पनि छ। भनौँ न सबैको घर परिवार हुन्छ, घर परिवारमा चाहिँ परिवार चाहिँ आफ्नो परिवारको सदस्य कोही गइदियोस् यो थ्रेटले भन्दाखेरि त्यो चाहनाहरू पनि हुन्छ। यी सबै चिजलाई हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ अनुगमनमा पनि केही कठिनाइका बावजुद हुँदै पनि अनुगमनको कार्य पनि कोभिड नहुँदाखेरि जस्तो चाहिँ नि नभए पनि एउटा लेभलसम्म अनुगमन चाहिँ कुनमा कसरी प्रायोरिटाइज गर्ने भनेर चाहिँ त्यसलाई चाहिँ प्रायोरिटाइज गरेर प्राथमिकता दिएर चाहिँ कुनमा जाने कुनमा नजाने भनेर चाहिँ अनुगमनको पनि कार्यालयहरू चाहिँ कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेको छ। जस्तै भौतिक पूर्वाधार निर्माणमा जस्तै हामीले ठेक्का प्रणालीमा गएका परियोजना चाहिँ समयमा सकिएनन्, म्याद थप्ने कामले रोकियो भने त्यस्तालाई चाहिँ चेतावनी दिएर कारबाही गर्नु, राम्रो काम गर्नेलाई प्रोत्साहन गर्नु, नराम्रो काम गर्नेलाई कारबाहीको दायरामा ल्याउनु भन्ने मन्त्रीज्यूको स्पष्ट निर्देशन छ भन्ने कुरा आइरहेछ। के छ, के भनिरहनु भएको छ उहाँले? सही कुरो हो, राम्रो काम गर्नेलाई र राम्रो काम गर्ने भनेको गुणस्तरीय काम गर्ने, समय सीमाभित्रै सकाउनेलाई पुरस्कृत गर्ने पनि माननीय मन्त्रीज्यूको निर्देशन हो। र यस सम्बन्धमा चाहिँ भनौँ न अब ढिलो भएका कामहरू छन् कतिपय, के कारणले ढिलो भएको त जायज कारण छ भनेदेखि हामीले म्याद तप पनि गरिदिने हो। यदि जायज कारण छैन भनेदेखि चाहिँ नि भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका कार्यालयहरूले चाहिँ नि त्यस्ता किसिमका ठेक्काहरू चाहिँ नि तोड्ने या अरू नयाँ ठेकदारबाट गराउने कुन उपायबाट गराउँदाखेरि चाहिँ नि ती निर्माण कार्यहरू चाहिँ अझ समयमै निर्धारित समयमा सकाउन सकिन्छ या निर्धारित समयमा सकाउन नसकेकोलाई अर्को सेकेन्डरी सेड्युल तयार गरेर त्यो समयभित्र सकाएर जनतालाई कसरी सुविधा दिन सकिन्छ भन्ने विषयमा चाहिँ छलफल गरेर कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेको छ। कोरोना महामारीका कारण कतिपय विकास निर्माणका पूर्वाधार निर्माणका कामहरू रोकिए तापनि पछिल्लो समय अगाडि बढेका छन् र विशेष गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले काममा लगाउनका निम्ति ठेक्का प्रक्रियामा गएका विकास निर्माणका आयोजनालाई समयमै सक्नका निम्ति ताकेताक गरिरहेको छ र मन्त्रीले समेत विभिन्न विभागहरूले क्षेत्रीय कार्यालयहरूले स्थलगत अनुगमन समेत गरेर ठेक्का प्रणालीमा लागेका परियोजना तत्काल सक्नका निम्ति अथवा कुन कारणले रोकिएको त्यसको जायज जवाफ दिनका निम्ति समय उपलब्ध गराएर राम्रो काम गर्नेलाई प्रोत्साहन र नराम्रो काम गर्नेलाई कारबाहीको प्रक्रिया अगाडि बढाएका कुराहरू पनि बाहिर आइरहेका छन्। बस आम जनताको चाहना यति हो, विकास निर्माणका काम बनिरहँदा यसका कारण जनताहरूले आम सेवाग्राहीले समस्या भोग्न नपरोस्, सरकारले अगाडि बढाएका विकास निर्माणका काम कारबाही प्रभावकारी रूपमा अगाडि बढुन् भन्ने नै चाहना हो। यतातर्फ मन्त्रालयले मन्त्रीज्यू स्वयंले अनुगमन गरिरहनु भएको छ, यसमा कुनै पनि समस्या र बाधा व्यवधान नआउन्। हवस् त, आजका लागि जनताको इजलास यति नै। हामी अर्को दिन यहाँहरूले सेवा लिने र यहाँहरूले सेवा दिने कुनै पनि यस्तै कार्यालयमा पुगेर स्थलगत खबर अनुगमन गर्ने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्, नमस्ते। हो, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा मन्त्री पनि फेरिएका हुन्। उनै मन्त्रीले यति बेला विभिन्न ठेकेदार कम्पनीहरूलाई काम नगरे बापत कालो सूचीमा राख्ने तयारी पनि गरिरहेका छन्। कतिपय कम्पनीहरू, ठेकेदार कम्पनीहरू कालो सूचीमा समेत परेका छन्। उनै मन्त्रीले यति बेला विकासको निर्माण गर्छु भन्दै विभिन्न अनुगमन पनि गरेका छन्। हो, यसले निरन्तरता पाओस्, काम नगर्ने ठेकेदारहरू कानुनी दायरामा आउन्, कालो सूचीमा परुन्, कारबाहीमा परुन् र जनताले विकास निर्माणको पक्षमा काम गर्ने मन्त्रीहरूको तारिफ गर्न पनि पाउन्, मन्त्री पछि नहटुन्, प्रलोभनमा नपरुन्। बस हाम्रो चाहना यति। अब एकैछिन विश्रामपछि नेपाल रेडक्रसभित्र देखिएको व्यथिति र पछिल्लो कार्य समितिले जारी गरेको श्वेत पत्रमा आधारित रहेर बनाइएको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। नेपाल रेडक्रसभित्र देखिएको व्यथितिबारे हामीले निरन्तर रूपमा फलोअप गर्दै गयौँ। त्यसै कारण पूर्व पदाधिकारीहरू त्यहाँबाट बिदा पनि भएका छन्। तर तिनै पदाधिकारीले प्रयोग गरेका गाडी यति बेला नाममा पनि एउटा गाडी पनि 3-4 जनाको नाममा अथवा एउटै व्यक्तिको नाममा पनि 3-4वटा गाडी देखिएको छ। यसले नेपाल रेडक्रसभित्र व्यथिति निकै थियो भन्ने प्रश्न देखाउँछ। हुन पनि विभिन्न गठन भएका संसदीय समिति हुन् या जिल्ला प्रशासन कार्यालयले छानबिन गर्दा पनि नेपाल रेडक्रसभित्र भ्रष्टाचार भएकै छ भन्ने बताइरहेको छ। तर अहिले निर्वाचनको म्यान्डेट पाएको तदर्थ समितिले समेत यो अनियमितता भएको छ, तर कति भएको छ भन्ने कुरा एकिन निकाल्न सकिएको छैन। हुन त निर्वाचनको म्यान्डेट निर्वाचन गराउन मात्रै म्यान्डेट पाएको तदर्थ समितिले असोज 28 र 29 गते निर्वाचन गर्नुपर्नेछ। तर थोरै समय छ, तर नेपाल रेडक्रस अहिलेसम्म नवीकरण भएको छैन। अझ भनौँ नेपाल रेडक्रस सोसाइटी यति बेला अवैध रूपमा चलिरहेको छ, किनकि दर्ता नै भएको छैन। यो दर्ता प्रक्रिया पनि अझै टुङ्गो लाग्न सकेको छैन। तर नयाँ तदर्थ समितिले केही 22वटा बुँदा ल्याएर नेपाल रेडक्रसलाई हामी प्रभावकारी बनाउँछौँ भन्ने दाबीसहित श्वेतपत्र जारी गरेका छन्। अबका क्रममा हेरौँ श्वेतपत्र र नेपाल रेडक्रसभित्र देखिएको व्यथितिको विषयमा तयार पारेको यो रिपोर्ट। मानवता, निष्पक्षता, तटस्थता, स्वाधीनता, ऐच्छिक सेवा, एकता र विश्वव्यापकता रेडक्रसका सिद्धान्त हुन्। तर यी सिद्धान्त लत्याउँदै आर्थिक अनियमितता र निर्धारित समयमा अधिवेशन नगरेका कारण सरकारले सञ्जीव थापा नेतृत्वको पदाधिकारीलाई बर्खास्त गरी डाक्टर नेत्रप्रसाद तिमिलसिन्हाको अध्यक्षतामा साउन 13 गते 33 सदस्यीय तदर्थ समिति गठन गर्यो। 3 महिनाको समय सीमा पाएको तदर्थ समितिको मुख्य काम तत्कालै निर्वाचन गरी नयाँ कार्य समितिलाई जिम्मेवार हस्तान्तरण गर्नुपर्ने रहेको थियो। वर्षौंदेखि आर्थिक अनियमितताको अखडा बनेको नेपाल रेडक्रस सोसाइटीको अनियमितताका श्रृङ्खलाबारे कार्यक्रम जनताको इजलास मार्फत हामीले आम दर्शकलाई देखाइरहेका थियौँ। हाम्रो निरन्तरको खबरदारीपछि सरकारले गठन गरेको तदर्थ समितिले आफ्नो 3 महिने कार्यकाल सकिन केही हप्ता बाँकी रहँदा श्वेतपत्र जारी गरेको छ। आइतबार नेपाल रेडक्रस सोसाइटीले श्वेतपत्र जारी गर्दै पछिल्लो 5 वर्षमा संस्थालाई 7,55,12,924 रुपैयाँ 80 पैसा नोक्सान भएको बताएको छ। संस्था घाटामा गए पनि वर्तमान तदर्थ समितिले संस्थाको वैधानिकतामाथि निरन्तर प्रश्न उठेकाले संस्थाको नवीकरणलाई पहिलो प्राथमिकतामा राखेको बताए। नेपाल रेडक्रस सोसाइटीको दर्ता नवीकरण हुन नसकी संस्थाको वैधानिकतामाथि प्रश्न उठेको अवस्था छ। अहिले हामीले 1 वर्ष अगाडि संस्था नवीकरण गर्नुपर्ने नियमअनुसार हामीले यिनै दस्तावेजहरू यो सबै सङ्कलन गर्दाखेरि त्यसको तयारी गर्दाखेरि अहिले पनि हामी त्यो प्रक्रियामै छौँ। आगामी असोज 29 र 30 गते निर्वाचन मिति तोकेको तदर्थ समितिले निर्वाचन गराउन पनि कर चुक्ता समाज कल्याण परिषदमा कार्यक्रम स्वीकृति अनुमोदन तथा अनुगमन जस्ता कानुनी वैधानिक विषयहरू टुङ्ग्याउनु पर्नेमा जोड दिएको छ। संस्थागत सुधारका लागि 22वटा प्रतिबद्धता जनाएको वर्तमान समितिले रेडक्रसको वर्तमान अवस्था, आर्थिक अवस्था, संस्थाका चल अचल सम्पत्ति, सेवा तथा कार्यक्रम लगायतका विषयमा आफ्नो धारणा सार्वजनिक गरे पनि सरकारका विभिन्न निकायले रेडक्रसभित्र भएको आर्थिक अनियमितताबारे प्रतिवेदन सार्वजनिक गरेर कारबाही प्रक्रिया अगाडि बढाउन निर्देशन दिए पनि वर्तमान तदर्थ समितिले भने पुनः विभिन्न छानबिन समिति गठन गर्ने तयारी गरेको हो। केन्द्रीय गोदाम घर निर्माणका लागि जग्गा खरिद र भवन निर्माण, केन्द्रीय रक्त सञ्चार भवन निर्माण, विभिन्न जिल्लामा सञ्चालित खानेपानी योजनाको सामग्री सप्लाई आदि विषयहरू व्यक्तिको स्वार्थमा गरिएको भनी प्रश्न उठेको अवस्था छ। त्यस्तै सवारी साधन लगायतको सुविधा तथा स्रोत साधनहरूको उपयोगमा स्पष्ट मापदण्ड पालना नभएको सवाल समेत सरकारहरूबाट आएका छन्। अब हाम्रो सिस्टममा गलत भएको हो कि अब कहीँ केही भएको हो। एउटै मान्छेको नाममा 2-3 वटा सवारीहरू देखिने
त्यो लगत बुकमा हाम्रो सिस्टमै पनि केही हुनसक्छ। एउटै मान्छेको नाममा कम्प्युटरहरू 3-4वटा देखिने, मोबाइल 5-7वटा देखिने, यो के हो भन्ने हाम्रो आफ्नो सिस्टमको त्रुटि पनि हुनसक्छ। त्यो वास्तवमा त्यहाँ नहुन पनि सक्छ, तर यस्तो देखिएको छ। श्वेत पत्रमा नेपाल रेडक्रस सोसाइटीले केन्द्रीय रक्त सञ्चार सेवाको आर्थिक वर्ष 2071 र 72 देखि 2075-76 सम्ममा कुल आम्दानी 28 करोड 34,12,553 रुपैयाँ देखाइएको छ। सोही अवधिमा खर्च 35 करोड 89,25,878 रुपैयाँ 26 पैसा भएको श्वेत पत्रमा उल्लेख छ। गत आर्थिक वर्षमा जनकपुर आँखा अस्पतालको आय 6 करोड 88 लाख रुपैयाँ र खर्च 7 करोड 1 लाख भई 13 लाख घाटा भएको श्वेत पत्रमा जनाइएको छ। सुर्खेत आँखा अस्पतालको आय 4 करोड 44 लाख रुपैयाँ र खर्च 4 करोड 92 लाख देखाइएको छ। संस्थाको साधारण तर्फको आय व्यय विवरण अनुसार गत आर्थिक वर्षमा 22 करोड 83 लाख रुपैयाँ आम्दानी भई 26 करोड 73 लाख खर्च भएको छ, जस अनुसार आर्थिक वर्ष 2076 र 77मा संस्था 3 करोड 90 लाख रुपैयाँ घाटामा गएको देखिन्छ। यस्तै संस्थाका कोषहरू मध्ये पुँजी कोषमा 17 करोड 58 लाख, अक्षय कोषहरूमा 4 करोड 62 लाख, सञ्चालन प्रकृति कोषहरूमा 55 करोड 60 लाख, सामग्री राहत तथा अन्य सञ्चित कोषमा 23 करोड 69 लाख, प्राथमिक उपचार कोषमा 1 करोड 44 लाख, उपदान कोषमा 18 करोड 91 लाख र आय व्यय सञ्चित कोषमा 14 करोड 45 लाख रहेको छ। संस्थामा 2,24,000 वैधानिक वयस्क सदस्यहरू, 8,52,000 जुनियर तथा युवा सदस्यहरू विभिन्न शैक्षिक संस्थाहरू र समुदायमा आधारित रहेको जनाइएको छ। हाल रेडक्रसमा 1,537 उपशाखा, 77 जिल्ला शाखा, 7वटा प्रदेश समिति र 1 केन्द्रीय समिति रहेका छन्। यस अलावा 4,503 जुनियर सर्कल, समुदाय स्तरमा 193 र उच्च शिक्षालयहरूमा 1,559 युवा सर्कल गरी 8,000 भन्दा बढी नेपाल रेडक्रसका निकायहरूमा क्रियाशील रहेका छन्। वर्षौंदेखि आर्थिक अनियमितताको अखडा बनेको नेपाल रेडक्रस सोसाइटीको सुधारका लागि सरकारले तदर्थ समिति गठन गरे पनि रेडक्रसभित्र भइरहेको आर्थिक अनियमितताको वास्तविकता कहिले बाहिर आउँछ र दोषीहरूमाथि के कारबाही हुन्छ भन्ने नै अहिलेको आम चासोको बनेको छ। भवन निर्माणमा अनियमितता, जग्गा खरिदमा अनियमितता, भत्ता लगायतका अनेक सुविधाका नाममा अनियमितता गरेर रेडक्रस जस्तो परोपकारी संस्थालाई बदनाम र विवादित बनाउनेहरू जो कोही भए पनि कानुनी कारबाहीको दायरामा आउनुपर्छ। हो भन्नलाई परोपकारी संस्था, तर नेपाल रेडक्रसभित्र देखिएको व्यतिथिले सबैलाई लज्जित बनाएको छ, किनकि समाज सेवाका नाममा करोडौँ भ्रष्टाचार भएको छ। पूर्व पदाधिकारीहरूलाई यति बेला कारबाही गरिएको छ, बर्खास्ती गरिएको छ, तर बर्खास्तीले मात्रै आँखामा छारो हाल्ने काम नहोस्। उनीहरूलाई निष्पक्ष रूपमा छानबिन गरी कानुनी दायरामा ल्याउनै पर्छ। नेपाल रेडक्रस जस्तो गरिमा बोकेको संस्थालाई तदारुकता दिन, प्रभावकारी रूपमा काम गराउनका लागि अब आउने नयाँ समितिले ठोस कदम चाल्नै पर्छ, जसका कारण आम रेडक्रस प्रेमीहरूले नेपाल रेडक्रसमा गर्व गर्न पाउन् र जनताको सेवामा खटिने रेडक्रसहरू पनि आम जनताको विश्वास दिने खालका बनुन्। बस हाम्रो चाहना यति। हौस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईहरुकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।